सकिन्छ र टिकापुर घटनाबारे तपाईँ गुगल पनि गर्नुभयो भने थुप्रो अनेक थरी चाहिँ त्यहाँ समाचारहरू र त्यहाँ इभेन्टहरू भेटाउन सक्नुहुन्छ र मैले जे देखेँ त्यति मात्रै यहाँमा चाहिँ कुरा राख्छु र मैले केही सवालहरू पनि उठाएको छु जुन मैले गान्धीपुरमा कन्टिन्यू रिपोर्टिङ गरेँ म टिकापुरमा म 10 दिन बसेको थिएँ 7 गते घटना भइसकेपछि म मेरो अफिस गएँ साँझ मलाई चाहिँ 3 बजी के अरे 6 बजीतिर सम्पर्क गर्यो र मलाई के जिम्मा दियो भने टिकापुरका घटनाका बारेमा तपाईँले रिपोर्टिङ गर्नु पर्यो र मलाई केही म्यान्डेटहरू दिएको थियो कान्तिपुरमा त्यो म्यान्डेट चाहिँ के दिएको थियो भने टिकापुर विद्रोह थरवाट आन्दोलनमा त्यत्रो घटना छ 8 जना बच्चा के 8 जना मर्दा 1 जना नाबालकसहित 8 जना मर्दाखेरि टिकापुरका थारूहरूको अवस्था के छ कतिजनालाई गोली लाग्यो र तिनीहरूको चाहिँ अहिले पछिल्लो अपडेट चाहिँ के हो भन्ने चाहिँ मलाई चाहिँ म्यान्डेट दिएको थियो कान्तिपुरले र म त्यसै गरी म चाहिँ बिहान त्यसो घटनाको भोलिपल्टमा चाहिँ कर्फ्यू चिचोल्दै नेपालगञ्जबाट म आफै पनि कर्फ्यूमा चिचोल्दै मसँग पास पनि थिएन किनभने त्यति बेलाको प्रशासनले कर्फ्यूको पास पनि दिएन र म चाहिँ टिकापुर जानुभन्दा पहिला एउटा चाहिँ लम्की भन्ने ठाउँ छ र लम्कीको इलाका प्रहरी कार्यालय रहेछ त्यहाँ म त्यहाँ पुग्छु इलाका प्रहरी कार्यालयमा र त्यहाँ चाहिँ मैले इन्सपेक्टरलाई भन्छु मलाई सुरक्षा चाहियो म चाहिँ कान्तिपुरको मान्छे हो म कुनै पनि हालतमा टिकापुर जानुपर्छ भनेपछि म सक्दिनँ भन्ने जवाब दिनुभयो तपाईँले नसक्नु तपाईँ मलाई सुरक्षा दिन सक्नुहुन्न भने म आफै जान्छु म मरेँ भने या बाँचेँ भने तपाईँको जिम्मेवार तपाईँ यो घटनाको जिम्मेवार तपाईँ हुनुहुन्छ भनेपछि म चाहिँ मोटरसाइकल लिएर हिँडिसकेपछि उहाँ डराउनु हुने सर डराइसकेपछि उहाँ चाहिँ मेरो पछि यस कटिङ गरेर मलाई चाहिँ तोरैयापुर छोड्नु छोडिसकेपछिका घटनामा चाहिँ यहाँ सरसर्ती चाहिँ अब देखाउन अनुमति चाहन्छु र तपाईँको तोरैयापुर जहाँ झडप आएको थियो पहिलो जुन झडप आएको थियो तपाईँको अखण्ड पक्षधर र थर्मोड पक्षबिच जहाँ तोरैयापुर भन्ने एउटा पुल छ सानो त्यहाँ चाहिँ सेना थियो र म त्यहाँ सेनाको बिचमा पसिसकेपछि सेनाले चाहिँ केही पनि बोलेन मैले पनि बोलिनँ उनीहरू पनि केही पनि बोलेन र म त्यसै गर्दै म टिकापुर छिर्छु टिकापुर छिर्नुभन्दा पहिला एउटा खडक चोक भन्ने छ त्यहाँ खडक चोक भन्ने छ होइन यो क्षतिको बारेमा मैले भने यहाँ सबैलाई थाहा छ त्यहाँ खडक चोक भन्ने छ एउटा त्यहाँ खडक चोकमा मलाई चाहिँ रोकिन्छ त्यहाँ खडक चोकमा रोकेर मलाई चाहिँ मेरो गाडीमा चाहिँ प्रेस लेखिएको थियो प्रेस लेखिसकेपछि लेखेको गाडी देखेपछि 4 जना मान्छे आयो त्यहाँ सशस्त्र तैनात छ नेपाल प्रहरी तैनात छ र सेना पनि छ त्यहाँ 3-3वटा छ त्यो खडक चोकमा र 4 जनाको समूह आउँछ र मलाई समाउँछ 4 जनाको समूहले मलाई समाइसकेपछि म चाहिँ हेलमेट लगाएको थिएँ हेलमेट मलाई खोल्न लगाएको अनि हेलमेट खोलिसकेपछि त थारू होस् भने म थारू सारू के पनि जान्दिनँ म ठाकुर सिंह थारू हो म कान्तिपुरको पत्रकार हो म थारू सारू जान्दिनँ भने मैले भने एकजनाले मलाई घोषणा थाल्यो अर्कोले चाहिँ पेट्रोल झिक्न थाल्यो मोटरसाइकलबाट त्यसलाई चाहिँ जलाउनु पर्छ चाहिँ मैले भने किन जलाउनुहुन्छ मलाई म त पत्रकार हो म चाहिँ एकदमै प्रतिवाद गरिरहेर एकजना त्यहाँ चलाक मान्छे थियो र उसले भन्यो यो कान्तिपुरको पत्रकार हो यसलाई छुनु है छोड्नुपर्छ भनेर चाहिँ मलाई छोड्यो त्यो छोडिसकेपछि म चाहिँ टिकापुर एफएम पसेँ होइन टिकापुर एफएममा जान्छु टिकापुरमा त्यो तपाईँहरूको त्यसमा छँदैछ भने त्यो उसमा मैले चाहिँ प्रिन्ट टु फाइलमा छ त्यो टिकापुर एफएम भन्ने सामुदायिक एफएम छ त्यहाँ टिकापुर एफएममा पस्दाखेरि टिकापुरका पत्रकार सबै डराएर चाहिँ टिकापुर एफएममा लुकेर रहेछ सबै डराएर किनभने चाहिँ अब त्यो अवस्था थिएन अरे यति डरलाग्दो अवस्था थियो कि त्यसो चाहिँ पुरै गरेर साप्ने छैन सबै साथीहरू अनियरमा चाहिँ बसेका रहेछन् अनियरमा किन बस्दो रहेछन् भने एउटा चाहिँ समाचार संस्थामा सरसर्ती कसैले आक्रमण पनि गर्न सक्दैन गर्ने आँट पनि गर्दैन होइन तर चाहिँ गर्ने आँट गर्यो भने पनि अनियरमा छिर्न सक्दैन भन्ने चाहिँ एउटा इन्टरनेसनली मान्यताको कारण चाहिँ उनीहरू चाहिँ टिकापुरका साथीहरू त्यहाँ लुकेरहेछन् त्यहाँ लुकेर बसिसकेपछि म त्यहाँ चाहिँ म आफै पनि पुगेर म पुगिसकेपछि टिकापुरका साथीहरूले पनि ऊ तपाईँ कसरी आउनुभयो म त कर्फ्यू चाहिँ चल्दैन मलाई यस्तो व्यवहार भयो भनिसकेपछि टिकापुरका साथीहरूलाई चाहिँ यहाँ आँट आयो नेपालगञ्जबाट आउन सक्ने हामी चाहिँ रिपोर्टिङ गर्न नसक्ने भने चाहिँ हामी 4 बजीसम्म हामी रेडियोमै खुल्यौँ त्यति बेला रेशम चौधरी सञ्चालकहरूको फुलबारी एफएममा आगो लागिसकेको त्यहाँ आगो लागिसकेपछि अब टिकापुर एफएम सामुदायिक एफएममा बस्न सक्ने अवस्था भएन किनभने अब एउटा एफएममा आगो लागिसकेपछि अर्को एफएममा आगो लाग्दैन भन्ने कुनै ग्यारेन्टी रहेन त्यसै कारण साथीहरूले टिकापुर एफएम बन्द गर्नुभयो र चाहिँ घरतिर लाग्नुभयो म चाहिँ उता के अरे
होटल सिद्धार्थ म चाहिँ गएर बसेँ। त्योभन्दा पहिला यो मैले आफ्ना घटनाहरू सरसर्ती सुनाइरहँदा मैले चाहिँ मेरो रिपोर्टिङको क्रममा मैले देखेका कुरा चाहिँ सुनाउँछु। के भयो भन्नुहुन्छ भने रेशम चौधरी मेरो घरमा आइराख्ने, मसँग बस्ने, हामी साथीभाइ जस्तै हुने, म दाइ हुन्छु रेशम चौधरी व्यक्तिगत रूपमा। अनि त्यो घटना भइसकेपछि म चाहिँ पहिलो फोन मैले रेशम चौधरीलाई गरेँ। मलाई के थाहा थिएन भने, मलाई के विश्वास थियो भने म टिकापुरको रिपोर्टिङ गर्न गइरहँदा रेशमले मलाई संरक्षण गर्छ भन्ने विश्वास थियो मलाई पहिलो। मलाई त्यो दिनसम्म थाहा थिएन। तपाईँको चाहिँ जुन दिन घटना घट्यो मलाई चाहिँ कान्तिपुरबाट फोन आयो, म चाहिँ टिकापुर आउँदैछु भनेर रेशमलाई मैले फोन गर्न खोजेँ। उहाँको चाहिँ मोबाइल स्विच अफ थियो। उहाँको मोबाइल स्विच अफ हुँदाखेरि अर्को दिन त चाहिँ रेशम चौधरीकै नाम आयो भनेको चाहिँ अर्को दिन चाहिँ रेशम चौधरीकै नाम आयो होइन, त्यो मिडियाहरूमा रेशम चौधरीले गर्दा भयो भन्ने कुरा चाहिँ देखियो होइन। अझै यो त्यसपछि म चाहिँ हजुर त्यसपछि यो हेर्नुहोस्, यो त्यो मेरो डायरीमा छ, त्यो धेरै कुरा भन्दिनँ होइन। लम्कीपछि दक्षिणतर्फ करिब 14 किलोमिटर टिकापुर घट्नुपर्छ, त्यहाँ घटना भएको यस्तो थियो हेर्नुहोस्, यो अवस्था थियो। फुल मैले लेखेको छु, त्यहाँ सेना थियो। अनि अघि मैले भने यो सब भने अर्को रमाइलो कुरा म के भन्छु भने करिब 4 किलोमिटर जहाँ कर्फ्यू सुरु थियो बाटोमा, राजीपुर, अमौरी, अमौरा, पटरैया, कोरेलियापुर, दुर्गौली यी गाउँहरू छ नि। अचम्म लाग्दो चाहिँ घटना के छ भन्नुहुन्छ भने योहरू चाहिँ यसको चाहिँ एउटा नोट गर्ने विषय के छ भने चाहिँ 21 दिनदेखि है 21 दिनदेखि थरुहट पक्षधर प्रदर्शन मचाएको चाहिँ 21 दिनदेखि चाहिँ थरुहट पक्ष प्रदर्शन हुन्छ, थरुहट प्रदेशको माग गरिरहेको छ। यहाँ चाहिँ अचम्म चाहिँ के छ भन्नुहुन्छ भने तोरैयापुरको झडपको बारेमा तपाईँहरू कति थाहा पाउनुहुन्छ? त्यहाँ थारू प्रदर्शनकारीहरूले तपाईँको ढुङ्गा राखेर प्रदर्शन गरिरहँदा अखण्ड पक्षधरका साथीहरू कसरी पुग्नुभयो भन्ने चाहिँ एउटा चाहिँ नोटिस गर्ने विषय हो है। कसरी पुग्नुभयो त्यहाँ प्रहरी प्रशासनलाई थाहा छ। तपाईँको त्यो तोरैयापुरमा चाहिँ प्रदर्शन भइरहेको छ, ढुङ्गा यसरी घेर सडक रोकेर प्रदर्शन भइरहेको छ, तर अखण्ड पक्षधरका साथीहरू पुग्छन्। त्यो पनि मोटरसाइकल र्यालीहरू चाहिँ टिकापुरमा छिर्छन् है। यो चाहिँ मैले देखेको एउटा नोटिस भन्ने कुरा मैले चाहिँ एउटा नोटिस गरेको छु यो है मेरो। अब अर्को मलाई अचम्म के लाग्यो भने म 3 बजेसम्म, मैले अघि पनि भने 3 बजेसम्म म एफएममै थुनिएर चाहिँ म टिकापुर घटनाको समाचार गर्नको लागि गएँ, तर म टिकापुर एफएममै थुनिहाल्छु। अब अति भयो। अब गर्ने कि अनुहार तपाईँहरू चाहिँ कति अप्ठ्यारो के अनुहार बाहिर निस्किँदाखेरि अब अनुहार यस्तो छ है, पिटिहाल्ने या झडप के अरे चाहिँ कुटपिट गरिहाल्ने। तर चाहिँ मलाई कान्तिपुरले जबरजस्ती रिपोर्टिङ गर्नै पठाएको छ होइन। त्यही भएर चाहिँ मलाई चाहिँ के कसरी रिपोर्टिङ गरेँ भने पहिलो दिनको मेरो रिपोर्टिङ है, कहिले पनि यो म भुल्दिनँ। यो पहिलो दिनको मेरो रिपोर्टिङ के थियो भने महेन्द्र भण्डारी भन्ने नेपाल टेलिभिजनको संवाददाता, अनि उहाँलाई मैले चाहिँ समातेँ किनभने उहाँ चाहिँ अब तपाईँको चाहिँ के भन्छ सरकारी मिडियाको मान्छे हुनुभयो। अनि उहाँले मलाई के गर्नुभयो भने मलाई हेलमेट लगाइदिनु पछाडि, म चाहिँ मोटरसाइकलमा बसेँ है, र मलाई चाहिँ कालो हेलमेट लगाइदिनु भने। अनि पहिलो दिन मैले चाहिँ त्यसरी रिपोर्टिङ गरेँ। मैले धेरै फोटो पनि खिच्न सकिनँ होइन, किनभने म होपलेस भइसकेको थिएँ। यहाँ त्यहाँको तपाईँको त्यहाँ आगजनी, तपाईँको हुटाइ, त्यो पिटाइ है, त्यहाँका मान्छेका चिच्याहात देखेर म आफै पनि होपलेस भएको। त्यही भएर चाहिँ म सकिनँ। त्यो मैले मुस्किलले 3-4वटा फोटो खिच्न भ्याएको थियो डरले होइन। त्यहाँ चाहिँ अर्को अचम्म तपाईँलाई सुनाउँछु। त्यो पहिलो दिन है 8 गतिको घटनाको कुरा सुनाउँछु। मलाई अचम्म के लाग्यो भने कर्फ्यू छ हेर्नु चाहिँ, कर्फ्यूमा त मान्छेको सेक्युरिटी त हुन्छ नि, तर आगजनी गरिरहेको छ एउटा समूह मात्रै छैन है, धेरै समूह छ है। तपाईँको सिभिलमा छ मान्छे है, तर मजाले घरमा 3 तलाका 4 तलाका घरहरू जलिरहेको छ है। कर्फ्यूमा मैले चाहिँ घर जलेको, हामीले घर जल्दैन या चाहिँ मानवीय क्षति वा चाहिँ तपाईँको भौतिक क्षति हुँदैन भन्ने विश्वास गर्छौँ हामी होइन, कानुन मान्ने मान्छेहरूले। तर त्यहाँ चाहिँ एकदमै धेरै आगजनी भयो है। रेशम चौधरीको एफएममा आगो लाग्दा अर्को दिनसम्म तपाईँको चाहिँ अर्को दिनसम्म 2-3 दिनसम्म त्यो आगो चाहिँ निभेन, किनभने प्लास्टिकका क्यासेटहरू थिए होइन, त्यहाँ एफएमका सामानहरू थियो, त्यही भएर चाहिँ निभेन। रामजनम चौधरीको घर बस्ने घरको अगाडि चाहिँ एउटा कुर्सी जलाइएको देखेँ होइन, त्यो अवस्थामा थियो। यो चाहिँ एकदमै नोटिस गर्नुपर्ने विषयहरू चाहिँ तपाईँको कर्फ्यूमा घर जल्नु, मान्छे पिटाइ खानु भन्ने चान्चुने कुरा होइन, त्यसरी पिटाएको। हुन त मैले मधेस आन्दोलन पनि झेलेँ होइन, त्यो तपाईँको 2063 माघ 10 गते हामीले त्यो रिपोर्टिङ गऱ्यौँ। तर टिकापुरको कर्फ्यू र नेपालगञ्जको कर्फ्यूमा आकाश जमिन फरक मैले चाहिँ पाएको छु। टिकापुरको कर्फ्यू भन्ने कि कुक्नु पनि भन्ने हो चाहिँ थारूहरू निस्किन सक्दैनन्, किनभने अनुहारबाटै चिनिन्छन्।
तर अरू मान्छे अब प्रहरी हुन् वा सेना हुन् तर सिभिलमा नै आग लागि भएको चाहिँ प्रहरी डन्डाले उभिरहेको छ त्यहाँ सशस्त्र प्रहरी र चाहिँ सेना चाहिँ तपाईँको चोकमा छ है बजारतिर त्यति सानो सेना थिएन चोकतिर थियो त्यो चाहिँ एकदम नोटिस गर्नुपर्ने कुरा हो भन्ने मलाई लाग्छ है। अब उठेको सवाल चाहिँ हेर्नु चाहिँ यो कर्फ्यूमा सुरक्षाकर्मीका अगाडि कसरी घरमा आगजनी भयो है त्यो म जान्दिनँ है त्यो सबैले जवाब दिन्छ। यस्तो थियो चाहिँ टिकापुरको छ त्यो आग लाग्ने हुँदाखेरि चाहिँ मान्छे केही घर टहराहरू चाहिँ यस्तो थियो त्यो चाहिँ रेशम चौधरीको यो फुलबारी एफएमको दृश्य होइन त्यो धेरै पछि जलेको चाहिँ यो भिडियोमा यो एकजना के समथिङ चौधरी घर हो यो 3 तलामा उहाँको चाहिँ सिलाइ मेसिनको डिलर हो त्यो घर है त्यो पूर्ण जलेको छ। एउटा सटरमा चाहिँ तपाईँको के भन्छ अरे यो मोबाइलको पसल थियो पुरा जलेको छ एकदम दर्दनाक फोटो छ यो न्युट्रियर्स होइन। अब यस्तो छ है यो मैले केही फोटोहरू देखाएँ होइन। अब यो अर्को हेर्नुहोस् है अब टिकापुर घटना भयो है 7 गते भयो 8 गतेदेखिको अवस्थामा हेर्नुहोस् है सिङ्गो अब थारू नै तपाईँको आतङ्कवादीको व्यवहार के त्यहाँ गर्नु म त बर्दिया के अरे म नेपालबाट गएको थिएँ होइन। मलाई चाहिँ कान्तिपुरले पछिल्लो म्यान्डेट के दियो भने थारू कतिजना मऱ्यो भने खोज भन्ने थियो हेर्नुहोस् कतिजना गोली लाग्यो भन्ने पनि खोजेर भन्थ्यो अब खोज्यो। टिकापुरको एरियाको मैले कुनै एउटा गाउँ बाँकी राखिनँ जहाँ म पुगिनँ म घर घर पसेँ होइन। मलाई चाहिँ पस्न सजिलो के थियो भन्नुहुन्छ भने मेरो थारू थियो र म थारू भएको नाताले म घरसम्म पुग्न सफल भयो मेरो है। एउटै जवाब के फर्काउँछ भने कोही गोली नै लागल हो भन्ने फर्काउँछ त्यो किन भनियो भन्नुहुन्छ भने नि पक्राउ खान्छ मलाई गोली लाग्यो भनेपछि बाँकी त हुँदैन राज्यको त्यो पक्राउ पर्छ। कोही मान्छे मलाई कुट्यो भन्न तयार भयो एकजना थारू मैले भेटाइनँ जसले म प्रहरीको कुटाइ खाएँ भनेर मैले जवाब पाएँ। तर महिनै अगाडि मैले धेरै थारूहरू कुटेको देखेको थिएँ तर एकजना थारू पनि मेरो प्रश्नको जवाब दिन तयार भयो। म कुटाइ खाएँ एक लट्ठी खाएँ एक झापर खाएँ म चाहिँ धुलो पिठो हुने गरी लट्ठी खाएँ कोही भन्न तयार चाहिँ भएन। किन भन्नु भने र तयार नहुनुको कारण धेरै थियो त्यो त थियो हेर्नुहोस् है सिङ्गो समुदायमाथि तपाईँको थारू भनेकै तपाईँको यो आत्मगाडी जस्तै व्यवहार गर्यो भने अपराध एकजनाले गर्ने कुनै व्यक्तिले गर्ने विशेषले गर्ने राज्य पक्षबाट भयो वा थर्मल पक्षबाट भयो त्यो त छानबिनको विषय पर्ला। तर सिङ्गो थारू आत्मगाडीको व्यवहार सहँदाखेरि त्यहाँका थारू समुदाय चाहिँ निकै पीडित भन्ने हुन लाग्छ। अब थर्मल प्रदर्शनको झडपमा परि नाबालक सहित 8 सुरक्षाको मृत्यु भएपछि गाउँमा सुरक्षित महसुस गरे। टिकापुर आसपासको नारायणपुर धनसिंहपुर दुर्गौली पथरैया लगायत क्षेत्रमा सुरक्षाकर्मी सर्च अपरेसन गऱ्यो राति गर्थ्यो यहाँले सरहरूले पनि भन्नु होला राति गर्थ्यो है सर्च अपरेसन भयो भन्ने चाहिँ हामी सुन्थ्यौँ। बिहान त्यही घरमा गएर प्रश्न गर्दाखेरि प्रहरी आएको र भनेर नै कोही आएन कोही पनि आएन भने चाहिँ जवाब चाहिँ दिनु होइन कि एकदम डर थियो त्यहाँको अवस्था थियो होइन। अर्को यो फोटो त एकदमै धेरै भाइरल भयो होइन टिकापुर घटनामा उहाँ 2 जनाको घरमै पुग्यो होइन यी 2टाको घरमै पुग्यो होइन। 2 जना घरमा पुग्दाखेरि तपाईँको यो उहाँहरूको एउटै जवाब के थियो भने आँसु है। तपाईँको मान्छे कुन अवस्थामा पक्राउ गर्यो आन्दोलनमा गएको थियो कि थिएन भन्दाखेरि कुनै जवाब नआउने रुने मात्रै। र अर्को चाहिँ अचम्मको कुरा के थियो भने त्यो पक्राउ परेका पहिलो दिन पक्राउ परेकामा केही साधु थिए साधु भनेको कन्ट्री आउँछ यहाँ हाम्रोमा के भन्छ अरे हाम्रो थारू समुदायमा एउटा साधु हुने परम्परा छ एकदमै माछा मासु दारू के पनि खाँदैन त्यो शाकाहारी हुन्छ। अर्को हाम्रो मान्यता के हुन्छ भने कन्ट्री लगाएको मान्छे कमिलाको ज्यान पनि लिँदैन भन्ने मान्यता हुन्छ होइन। अनि म साधुको घरमा पनि गइसकेको मान्छे साधु पनि रहेछ लिनु चाहिँ अहिले चाहिँ छुटे है 2 जना तपाईँको छुटेका छन् होइन। तर चाहिँ अब कमिलासम्म मार्न नसक्ने हाम्रो मान्छे कसरी मार्छ भन्ने जवाब चाहिँ फर्काउँथ्यो त्यहाँका मान्छेहरू त्यहाँ चाहिँ त्यो पक्राउ परेका मान्छेहरूको परिवारहरूसँग सोद्धा। अब घरमा रुवास है अब घटनामा कति थारू घाइते भयो यो मेरो प्रश्न थियो कति मृत्यु भयो होला होइन। टिकापुर आसपासका पुरै भौतारी डरका कारण कोही खुल्न तयार भएन आँसु देखिन्थ्यो रुवास चल्थ्यो उनीहरूको एउटै दाबी थियो थारूले यसो गर्नै सक्दैनन् कसरी भयो यस्तो भन्ने चाहिँ जवाब पऱ्यो होइन। त्यो हाम्रो चाहिँ हामीले कान्तिपुरमा रिपोर्ट पनि घटनास्थलका मैले प्रत्यक्षदर्शी पनि कुरा गरेको छु हेर्नु चाहिँ रामधनीसँग मैले कुरा गरेँ प्रत्यक्षदर्शी रामधनी वर्मा जसको घरमा एसएसपी लक्ष्मण न्यौपाने मारियो
भनेपछि त्यो मान्छेले पनि भेटेँ। उसले भनेका कुरा म विगत 30 वर्षदेखि मालीको काम गर्दै आएको छु। त्यो टिकापुर नगरपालिकामा मालीको काम गर्छन् तिनी। 9 पशुहाट बजार नजिक छ। त्यस दिन भदौ 7 गते करिब 2 बजीतिर मेरै घर जोडिएको सडकमा 10-12 जना सुरक्षाकर्मी सुरक्षा दिइरहेका थिए। प्रदर्शनकारीको भिड बढ्दै गएपछि धेरै अञ्चल प्रमुख वरिष्ठ पुलिस एसएसपी लक्ष्मी नेपालीसहित अर्को टोली आइपुग्यो। मैले कसैलाई पनि चिनेको थिएन। प्रदर्शनकारीहरूको हातमा भाला थियो, कसैको हातमा लाठी र भाटा थिए। प्रहरीले प्रदर्शनकारीलाई सम्झाउन खोजिरहेको थियो। भिड भने अगाडि बढ्न खोजिरहेकै थियो। प्रदर्शनकारीले नमानेपछि प्रहरी टोली पछाडि फर्क्यो, तर प्रहरी टोली गोली चलाएन। हेर्छ, गोली चलाएको भइसक्यो, व्यक्तिलाई गोली लाग्थ्यो होला। आक्रमणमा उत्रिएपछि प्रहरी त्यहाँबाट भाग्न थाले। उहाँ मेरो घरको बरन्डाको कोठामा लुक्न खोज्नुभयो। घर ढोका लगाउन नपाउँदै प्रदर्शनकारीले तानेर आँगनमा लग्यो। घरेलु हतियारको आक्रमणले उहाँको मृत्यु भयो। प्रहरीको टोली शव लिन आएपछि उहाँ प्रहरीको उच्च अधिकारी भएको थाहा पाए भन्नुहुन्छ। हेर्छ, गोली चलेन अरे भन्नुहुन्छ। यो मैले चाहिँ प्रत्यक्षदर्शीसँगै कुरा गरेँ, अहिले पनि हुनुहुन्छ उहाँ मनबरमा। अब घटनास्थलका अर्को प्रत्यक्षदर्शीमा चाहिँ अर्को चाहिँ वीरबहादुर बटाला स्थानीय त्यही जुन चिलिम चौराहा भन्ने ठाउँ छ, पशुहाट बजार लाग्छ, त्यहाँ चाहिँ एउटा सानो घर छ। अर्कोसँग मैले कुरा गरेँ भने कमान्डर नै पछाडि हटेपछि सुरक्षाकर्मी पनि मेरै मकै बारी भएर भाग्न थाले। मेरो धारा नजिकै 2-4 जना सुरक्षाकर्मी त्यही लुके। सशस्त्र प्रहरीक्षक लक्ष्मण सिंह भाग्न सफल भए, तर अङ्गरक्षक रामबिहारी चौधरी जो मेरो गाउँको हुनुहुन्छ, अङ्गरक्षक रामबिहारी चौधरी लगायतलाई प्रदर्शनकारीले पक्राउ गर्न भ्याए। सुरक्षाकर्मीहरूको त्यहीँ नै मृत्यु भयो। घटनास्थलबाट जलेको अवस्थामा सुरक्षाकर्मीको साथ भेटियो भने यो वीरबहादुर बटालाको यो भनाइ हो। झडप भएको स्थानदेखि मेरो घर 1.5 किलोमिटर टाढा पर्छ। यो जुन बच्चाको कुरा गर्दैछु मैले, एक हुल मानिसहरू सुरक्षाकर्मीलाई फेर्दै गएको देखिन्थे। सुरक्षाकर्मी मेरो घरसँगै जोडेको मकैबारीमा लुक्न गए। लुकेको हुनुपर्छ। त्यही मकैबारीमा 2 सुरक्षाकर्मीको सब प्रहरीले भेटायो भन्ने भन्नुहुन्छ। अब घटनास्थलका तस्बिरहरू मैले खिचेको फोटोहरू त्यो जुन घरको त्यहाँ यस्तो छ चाहिँ केही भेटिएको छ फोटोहरू चाहिँ। अब हेर्नु चाहिँ अब 1.5 वर्षको बच्चाको मैले 3-4 चोटि भेटेँ। उसको फ्यामिलीलाई, उसको आमा र चाहिँ बुवालाई। छोरालाई ताकेर गोली हानियो भन्नुहुन्छ। चाहिँ म यसमा चाहिँ अहिलेको नेत्रबहादुर सावत भन्छ। प्रहरी झडपपछि यो घटना चाहिँ अब तपाईँहरूलाई एउटा के कुरा जानकारी गरौँ भने जुन एसएसपी मारिएको घटना छ नि, चिलिम चौराहा भन्छ, जुन पशुहाट बजार, त्यो घटनास्थलदेखि करिब 1.5-2 किलोमिटर यो बच्चाको घर छ। 1.5-2 किलोमिटर, जहाँ चाहिँ भदौको महिना हो र त्यहाँ चाहिँ धान हुन्छ, धान र मकै। तपाईँको त्यहाँबाट भागिरहेछन्। त्यहाँ प्रहरी झडपपछि वातावरण शान्त भइसकेको थियो चाहिँ। अब यहाँ इम्पोर्टेन्ट कुरा चाहिँ प्रहरी झडप भइसकेपछि वातावरण शान्त भइसकेको थियो अरे। छोरा अगाडि खेलिरहेको थियो, घर अगाडि बरन्डामा थियो भने 81 मकैबारीबाट गोली चलेको आवाज सुनेपछि परिवारका सदस्यलाई घरभित्र जान भन्यो। छोरालाई तानेर घरभित्र लगेको त 81 घर ढल्यो। टाउकोमा गोली लागेको रहेछ। अपराधीलाई कडा कारवाही होस् भने उसले थारू सुरक्षाकर्मी आन्दोलनकारी के पनि भनेन त्यसले, होइन? कसले मार्यो भने पनि उसले चाहिँ जवाब दिएन। हजुर, अब यो गोली चलेको घटनाबारे गम्भीर सवाल मैले देखेँ अरे। गोली कहाँबाट चल्यो है? प्रत्यक्षदर्शीसँग हतियार थिएन भन्छ है। प्रत्यक्षदर्शीहरूले चाहिँ प्रदर्शनकारीहरूसँग हतियार थिएन भन्छ। बन्दुक सन्दुक के पनि देखेन। आन्दोलनकारीसँग हतियार भएको भए भाटाले किन एसएससी जाति आक्रमण गर्यो? गोली नै हान्थ्यो होला नि, होइन? घटनास्थलबाट 1.5 किलोमिटर दूरीसम्म लखेटेर मकैबारीमा पुर्याएका 2 जना प्रहरी निरीक्षकलाई भाटैले मारे भन्ने छ भने हतियार कहाँबाट आयो? त्यो बच्चालाई कहाँबाट गोली लाग्यो? यदि प्रदर्शनकारीसँग बन्दुकै नै छैन भने एसएससीलाई भाटाले हाल्ने मान्नुहोस्, होइन? सपोर्ट त्यो बच्चाको टाउकोमा कसरी गोली, कसको गोली लाग्यो भन्ने प्रश्न हो। म 3 दिन टिकापुर बसिसकेपछि मेरो कान्तिपुरको प्रधान सम्पादक सुधीर शर्मा र काठमाडौँ पोस्टको अखिलेश उपाध्याय जानुभयो। उहाँहरू पनि यो बच्चा 1.5 वर्षीय बालकका बुवा र मम्मीलाई भेट्नु। उहाँहरूले पनि क्वेसन मार्क राखिदिनुहुन्छ, कसले हान्यो त गोली भन्छ। एबाट कहाँबाट चल्यो गोली भने प्रदर्शनकारीसँग भाटा मात्रै छ भने इन्सपेक्टरले भाटाले हान्छ वा एसएसपी लक्ष्मण नेपालीले भाटाले हान्दैन। बन्दुक कहाँबाट आयो भने एकदम मेजर कुरा छ। अर्को कुरा म तपाईँलाई घटनाबारे अर्को पनि भनौँ। यो बच्चाको यो सामतजीको घरको उत्तरतिर ठुलो वाल छ। मान्छे तपाईँको के अरे हाम फालेर पस्नै सक्दैन। इँटाको वाल छ, त्यो फेरि सामान्य वाल भनेर एकदम ठुलो वाल छ। र त्यहाँ उत्तरतिर चाहिँ मकैबारी छ, जहाँ 2 जनाको शव भेटिएको थियो। 2 जना प्रहरी निरीक्षकको शव भेटिएको थियो। त्यहाँ शव भएको ठाउँमा पनि म पुगेँ।
त्यहाँबाट कुनै पनि हालतमा प्रदर्शनकारी यो सावतजीको घरमा आउनु कुनै चान्सै छैन। तपाईँको अगाडिबाट आयो भने, गेटबाट आयो भने सम्भव हो, होइन भने उत्तरतिरबाट आउनु कुनै पनि चान्स छैन। त्यो मान्छे हाम फालेर आउनै सक्दैन यो सावतजी घर। त्यही भएर यो बच्चाको हत्या, जुन दुःखद घटना भएको हत्या भएको छ, त्यो चाहिँ एकदम गम्भीर विषय छ। कहाँबाट हतियार आयो? गोली नै चलेको छ, भिरमा गोली चलेन, एसएसबीको हत्या हुँदा गोली चलेन, 2 जना प्रहरी निरीक्षकलाई 1.5 किलोमिटरसम्म हिलोमा धानबारीमा नखेर्दा मकैबारी पुर्याउँदासम्म गोली चलेन। तर बच्चाको चाहिँ बच्चा फेरि कहाँनिर छ भन्नुहुन्छ, एकदम बरन्डामा छ, तपाईँको दक्षिणपट्टि तपाईँको चाहिँ मुख फर्किएको घरको छ र गोली एकदमै नजिकबाट चलेको हुनुपर्छ भन्ने मेरो एउटा मान्छ। किनभने बच्चा त यहाँ खेलिरहेको छ, यस्तो बरन्डाको यहाँनिर यहाँ चाहिँ एउटा वाल छ, वालको यहाँनिर बच्चा चाहिँ डोरी खेलिरहेको बेला बच्चा मारेको। तर यो बच्चाको हत्या भन्ने चाहिँ एकदम गम्भीर कुरा हो भन्ने लाग्छ। यसको जवाब चाहिँ खोजिनुपर्छ भन्ने लाग्छ मलाई। अर्को यो थरुवाड पक्षले 18 वर्ष महिने बालक टेकेन्द्र सावतको मृत्युपछि दुःख जनाउँदै आफ्नो पक्षबाट गोली नप्रहार भएको पनि बतायो उनीहरूले। घटना भएको 1 घन्टापछि दुर्घटना भएको बताइएको छ। दुवै पक्ष बीच मेल खाँदैन, दुईटैको कुरा मेल खाँदैन, आन्दोलनकारी र राज्य पक्षबाट मेल खाँदैन। तर समय भने मेल खान्छ चाहिँ जुन बच्चा मारियो डेट चाहिँ फिक्स भनिरहेको छ, तर चाहिँ अवस्था चाहिँ फरक भइरहेको छ। यो चाहिँ अनुसन्धानको पाटो बन्नुपर्छ मेरो चाहिँ मैले देखेको कुरा। अब बालक हत्या घटनामा मैले देखेको विषय हामीले उठाएको, मेरो प्रधान सम्पादकले पनि लेख्नुभयो होइन, के अरे भुमरीमा टिकापुर भनेर त्यो कभर स्टोरी बनाउनु भयो, त्यसमा उहाँले उठाउनुपर्छ। एसएसबी प्रहरी र प्रहरी निरीक्षक सुरक्षाकर्मीहरूको हत्या हुँदा गोलीको प्रयोग भएन, तर बालकको टाउकोमा कहाँबाट आएर गोली लाग्यो है। आन्दोलनकारीसँग बन्दुक नभएको प्रत्यक्षदर्शीहरूले बताइरहँदा गोली कहाँबाट चल्यो, बालकको टाउकोमै निशाना कसरी लाग्यो, यहाँनिर लाग्यो चाहिँ त्यो सार्प सुटरले हान्ने जस्तो छ है त्यो। अनि अरू कोही प्रयोग गरियो कि भन्ने चाहिँ यो एङ्गलबाट पनि पाटो खोज्नुपर्छ भन्ने लाग्छ। टाउकैमै गोली हान्ने कसैको चामचुनिक मान्छेको आँट हुँदैन रहेछ। गोली हान्न यहाँ लाग्ला यता लाग्ला होइन, तर एकदम तपाईँको प्रोफेसनल मान्छेले चलाउने, जहाँ हामी सार्प सुटरले हान्यो भने टाउको हान्छ, टाउकैमै हान्छ भन्ने मलाई लाग्छ। अब सद्भाव कायम राख्छहरू चाहिँ अब यो 8 वर्ष सुरक्षाकर्मी एक बच्चालाई चाहिँ 8 सुरक्षाकर्मीको ज्यान गइसकेपछि टिकापुरमा भएको हिसाब 1 सातापछि थरुवाड आन्दोलनका नेताहरूले सामाजिक सद्भावमा आँच आउने कुनै गतिविधि नगर्ने प्रतिबद्धता जनाएका थिए। हाम्रो माग सरकारसँगै हो, त्यसैले कुनै समुदायप्रति हाम्रो रिस वा आक्रोश हुने कुरै भएन। घटनापछि पछिल्लोपल्ट शनिबार म चाहिँ अज्ञात स्थल भयो, किनभने हाम्रो फोन पनि के भन्छ ट्र्याकिङ भयो। त्यसपछि हामी चाहिँ फोन बन्द गरेर हामी चाहिँ लक्ष्मण थारू लगायतका चाहिँ नेताहरूलाई भेट्न गयौँ। टिकापुरमा भएको घटना उहाँले चाहिँ के भन्नुभयो भने टिकापुर भएको घटनाप्रति हामी दुःखी छौँ, उक्त घटना सरकार पक्षले निम्ति आएको हो भन्ने लक्ष्मणजीलाई मैले चाहिँ लक्ष्मणजीलाई कहाँ भेटेको थिएँ भने बनबेहडा त्यो टिकापुरबाट पश्चिम एउटा नदी आउँछ जहाँ डल्फिन पाउँछ, त्यो डल्फिनबाट त्यहाँ चाहिँ इन्डियाको बोर्डरमा यो एउटा मन्दिर छ, मन्दिरको रूपमा उहाँहरूलाई मैले भेटेको थिएँ। तपाईँको चाहिँ कुरा के हो चाहिँ बुझ्नका लागि उहाँसँग मैले चाहिँ भेटेको थिएँ होइन, 10-12 जनासँग मैले भेटेको थिएँ उहाँहरू र उहाँहरूले मलाई भन्नुभयो र उहाँहरूले एउटा करमदेव कुसुम बाबा त्यहाँ गएर भेटेको थिएँ। र त्यहाँबाट हामीले एउटा स्टोरी गऱ्यौँ गणेशजी र म, हामीलाई के अरे थारू उहाँहरूलाई अब आतङ्ककारी नदेखियोस् भन्ने एउटा स्टोरी गरेको थियौँ उहाँकै कोट गरेर हुन्छ। त्यस दिन आन्दोलनको अगुवाई गरिरहेका नेतालाई पनि भेटेका थिए। मेघु थारूले प्रदर्शन क्रममा गुलेली र लाठी चाहिँ बोकेर गएको चाहिँ स्वीकार्नुहुन्छ, त्यो दिन स्वीकार्नु है। मैले कुरा गरेँ उहाँसँग, मेघु थारूसँग कुरा गरेँ। भदौ 1900 टिकापुरमा थरुवाड स्वायत्त प्रदेश घोषणा कार्यक्रम रहेको सुनाउँदै सोमबारको घटना कुनै घुसपैठ नभएको, थारू आन्दोलन कमान्डर बाहिर नगएको उनको दाबी थियो। 18 महिने बालक टेकेन्द्र सावतको मृत्युप्रति दुःख जनाउँदै आफ्नो पक्षबाट गोली प्रहार नभएको पनि जनाउँदै अब चाहिँ कुरा मिलिरहेको छ है। थरुवाड पक्षले पनि हामी गोली बोकेका छैनौँ, प्रत्यक्षदर्शीले पनि हामीसँग बन्दुक छैन भन्छ होइन। तपाईँको त्यो बालक त्यो के अरे चाहिँ अर्को प्रत्यक्षदर्शीले पनि चाहिँ प्रदर्शनकारीहरूसँग हतियारहरू छैन भन्छ। त्यो भएर चाहिँ हतियार छैन भन्ने कुरा करिब मिल्छ यो सबैको। अब यो चाहिँ घिया गाउँको छ, थारू कस्तो मान्छे हुन् भन्ने यो गाउँबाट तपाईँ देख्नुहुन्छ है। म त्यहाँ पनि पुगेँ, घिया गाउँ 4 किलोमिटर पश्चिम, त्यहाँबाट पुगेँ दक्षिण पश्चिम,
त्यहाँ चाहिँ एउटा गाउँ छ हेर्नुहोस् है, त्यहाँ चाहिँ 70 घर चाहिँ थारू छ है, तर त्यहाँ जम्मा 4 के अरे 6 जना पहाडी समुदायको छ है। त्यो थारू कति भने 6 जना समुदाय छ। जुन टिकापुर घटना गयो नि, म त्यहाँ के अरे चाहिँ त्यसको 4-5 दिन पछि पुगेँ। त्यो ठाउँमा त रमाइलो छ, कति मजाले मिलेर बसेका छन् त्यहाँ चाहिँ, कुनै भेदभाव छैन हेर्नुहोस् है। त्यत्रो टिकापुर चलिरहँदा त्यो गाउँ चाहिँ त्यो भनेको थारू भनेको व्यवहार स्वभाव कस्तो हुन्छ भने यो गाउँले देखाउँछ। 70 परिवार चाहिँ थारू भइरहेको 6 जनालाई मजाले 6 जना परिवार पहाडी समुदायसँग मजाले मिलेर बसेका। थारू समुदाय त्यस्तो समुदाय हो, यो गाउँले सन्देश दिन्छ भन्ने लाग्छ, किन टिकापुरकै गाउँ हो यो। अर्को चाहिँ लापरवाही कि सुनियोजित मेरो अन्तिम हो। टिकापुर घटना हुनु अगाडि 21 दिनसम्म थरवट र अखण्ड पक्षधर आन्दोलनमा दर्जनौँ पल्ट झडप भयो। धनगढीमा ट्र्याक्टर तोड भयो, तोरैयापुरमा झडप भयो, तपाईँको जुलुस भयो, कुटाकुट भयो, तर पनि दुई पक्षबीच त्यहाँको स्थानीय प्रशासनले एकपटक पनि छलफल गराएको देखिएन है, एकपटक पनि गराएको देखिएन। 21 दिनसम्म हुँदाखेरि त्यहाँ प्रशासन त अलिकति चलाख हुनु पर्थ्यो नि, छलफल गराउनु पर्थ्यो दुई पक्षबीच, त्यो भएन। धनगढी टिकापुर लगायतका स्थानमा तोडफोड गरिरहँदा किन मुद्दा चलाइएर पहिलो नै त्यो आन्दोलनकै क्रममा मुद्दा चलाइदिनु त्यो घट्नै हुन्थेन। थरवट पक्षधरले यदि कुटपिट वा तोडफोड गरेर मुद्दा चलाउनु पर्थ्यो, किनभने त्यो त तोडफोड गर्न त पाइएन। अब टिकापुर घटनाको 1 दिन अगाडि टिकापुर जाने तोरैयापुरमा थरवट पक्षले प्रदर्शन गरिरहँदा अखण्ड पक्षधरले मोटरसाइकल र्याली किन प्रशासनले रोक्यो? टिकापुर जाने बाटोमा टिकापुरसम्म पुग्यो त्यो र्याली, मोटरसाइकल र्याली, जहाँ झडप भयो। घटनाका दिन सुरक्षाकर्मीले किन बल प्रयोग गरेर त्यो जुन तपाईँको जब मान्छे तपाईँको थरवट पक्षधरका आन्दोलन थियो त्यहाँ बल प्रयोग गरिदिएको भए यो लफडै हुन्थेन। थारूहरू पनि लेख्न थालिसक्यो भन्नको छ। अब म त कान्तिपुरबाट लेख्छु, मैले चाहेको सबै कुरा त लेख्न भ्याउँदिनँ होइन, तर चाहिँ अब लेख्न थालिसक्यो भनेको यो मिडियाप्रतिको हेराइ कस्तो छ थारू समुदायको भन्ने एउटा मात्रै प्रमाण गर्छ है। यहाँ चाहिँ मिडियाको एउटा कुरा मात्रै भन्छु, म त कान्तिपुरबाट गएको थिएँ। अब चाहिँ कान्तिपुरको टेलिभिजन तेस्रो दिन पुग्यो, दोस्रो दिन के अरे चाहिँ नेपालका के अरे चाहिँ तपाईँको टेलिभिजनहरूको तपाईँको न्युज हेर्नुहुन्छ भने दोस्रो दिनको, किनभने दोस्रो तेस्रो दिन सबै टेलिभिजन पुग्यो, हेर्नुहुन्छ भने त्यो अहिले पनि युट्युबमा हेर्नुहोस् तपाईँ होइन। मिडिया भन्ने के चिज रहेछ भने तपाईँ थाहा पाउनुहुन्छ होइन। त्यो चाहिँ हाम्रो सञ्जय दत्तले भन्छ नि ड्रग्सभन्दा खतरनाक मिडिया भन्छ नि, त्यो एउटा फिल्मै बनाएको छ सन्जु भन्ने होइन। त्यो चाहिँ अलिकति सुरेन दाइले अघि उत्थान गर्नुभएको थियो, त्यो चाहिँ चिर्नुपर्छ जस्तो लाग्छ होइन। अब अर्को चाहिँ हामीले चाहिँ अब चाहिँ यो मिडियालाई हेर्ने दृष्टिकोण पनि चेन्ज गर्नुपर्छ। मैले भने कान्तिपुरको सुधीर शर्मा र के अरे अखिलेश उपाध्यायले अहिले पनि उठायो भने चाहिँ क्वेसन मार्क गरेको छ। बच्चाको हत्या कसले गर्यो भने क्वेसन मार्क गरेकै हुन्, तर अहिले पनि किटान गर्न चाहिँ सकेन। तर अरू मिडियाले किट्यो, थारूले नै मार्यो भने किट्यो होइन। तपाईँ अहिले पनि हेर्न सक्नुहुन्छ, त्यो दस्तावेजहरू छ। अन्त्यमा टिकापुर घटनालाई थारू समुदायले अपनत्व बोध गरिसकेको छ। म चाहिँ सुनसरी जाँदाखेरि रेशम चौधरीको हालचाल के छ भनेर सोध्छ बुझी। टिकापुर घटनालाई एउटा कुरा सत्य के हो भने टिकापुर घटनालाई थारूहरूले अपनत्व बोध गरिसकेको छ। थरवट आन्दोलन हो भन्ने मेरो आन्दोलन हो भन्ने बोध गरिसक्यो। पूर्वदेखि पश्चिम थारूको आन्दोलन हाम्रो उत्थानका लागि हो भन्ने बुझेका थिए। यो आन्दोलन टिकापुर आन्दोलन हाम्रो उत्थानका लागि भएको थियो महसुस गरिसक्यो। अझ नयाँ पुस्ताको त कुरै नहोस्, नयाँ पुस्ताले थारू समुदायमाथि विभेद भन्ने बुझेको टिकापुर जुन बुझाइ मुलुकका लागि खतरा साबित हुन सक्छ। सबैलाई जानकारी छ थारू समुदाय मुलुकको 4थो स्थानमा छ जनसङ्ख्यामा छ, यो चाहिँ ख्याल गर्नुपर्छ। र अर्को चाहिँ कुरा के हो भने थुप्रो राजनेताहरू यो टिकापुर घटनाकै कारण चाहिँ चुनाव हारे। गएको चुनावमा प्रतिनिधि सभाको चुनावमा बर्दियामा वामदेव गौतम हारे, एउटै घटना यो टिकापुर घटनाले हारे। 30,000 भोटले के अरे एमाले र माओवादी प्लस भएर चाहिँ के अरे एक भएर चुनाव लड्दाखेरि वामदेवको 30,000 भोट बढिदियो, नेकपाको 30,000 भोट भयो, तर चाहिँ 700 भोटले हार्यो। त्यो हार्नुको कारण के हो भने टिकापुर नै हो, किनभने बर्दियामा 52% थारू छ। यो सत्य कुरा। थुप्रो नेता टिकापुर के अरे तपाईँको कैलालीका धेरै ठाउँमा राम्रै नेताहरू हार्नु भएको छ। त्यो चाहिँ यो राजनीतिक चासोको हुनुपर्छ। र अन्तिममा जाँदै मैले देखेको एउटा घटना छ, म सुनाउँछु। बाँकेको डुडुवा गाउँपालिकामा नरेन्द्र चौधरी पप्पू भन्ने एकजना गाउँपालिका प्रमुख हुनुहुन्छ। उहाँ चाहिँ मेरो नाम अहिले पनि सुन्न चाहनुहुन्न। किन सुन्न चाहनुहुन्न भने मैले चाहिँ कान्तिपुरमा एउटा स्टोरी गरेको थिएँ उहाँको बारेमा। के गरेको थियो भने उपभोक्ता समिति गठन गर्दाखेरि नेकपा र
कार्यकर्ताबिच झडप भएर चाहिँ उपभोक्ता समिति सडक बनाउने उपभोक्ता समिति गठन गर्दाखेरि काङ्ग्रेस र एमालेका कार्यकर्ताबिच झडप भयो। 2 जना एमालेका कार्यकर्ता मारिए। नरेन्द्र चौधरीमाथि मुद्दा चल्यो र बर्दिया के अरे बाँकी जिल्ला अदालतले सर्वस्व सहित जन्म कैद गर्यो। सुशील दाई जब प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो घटना त्यो उपभोक्ता समितिबाट हत्या भएका 2 जना मारिएका व्यक्तिका जुन सर्वस्व सहित जन्म कैदको मुद्दा थियो त्यो मुद्दा सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि फिर्ता लिनुभयो र अहिले नरेन्द्र चौधरी त्यो मुद्दा फिर्ता भयो र नरेन्द्र चौधरी अहिले गाउँपालिका प्रमुख हुनुहुन्छ। धन्यवाद।